we are all just attacking. Oh, Thal Jun Chow. Kira, oh, Kira Chodega, Sarpolesto, Wayako Hanale got that and the Abbot of Kutinjari. I hope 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 Hello guys, फेरि पनि मेरो च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु अर्को ब्लगमा अनि यहाँ त मैनागुडीको कलेज छ अनि ग्राउन्ड त्यही छ अहिले पनि वकिङ त्यो वक कुनी के भन्दैछ त्यो हुँदैछ त्यहाँ कुद्दैछ अनि हामी त हाम्रो त सक्यो इभेन्ट अनि त हामी एकछिन यहाँ रिफ्रेश अनि चाय चिया खान गएको थियौ केटाहरु अनि केटाहरु त परै छ अनि म त यहाँ धान खेतीमा आको छु अहिले त दामी धान पाकिराको रहेछ अनि आज त कटनी पनि भइसक्यो एकदमै रमाइलो एकदमै दामी देख्दो रहेछ हेर्नुस् त अनि मजा आयो रिफ्रेश भयो अनि अलिक अगाडि गएर म तपाईँलाई देखाउनेछु स्टेडियमलाई गाइस केटाहरू भाग्नु गर्नु पऱ्यो स्टेडियम नै सो गाइस केटाहरू त भागिसकेछ चिया दोकानबाट कलेज आइदिइसकेछ म पनि कलेज जाँदैछु अगाडि गएर म तपाईँलाई देखाउनेछु होइन गाइस केटाको फोटो सेसन हुँदैछ यहाँ त एकदम हेर्छौँ केटाहरू पोजमा छ केटाहरू फोटोग्राफर यता मैनागुडीको बाटो एकदमै रोड मेन रोड त होइन यहाँ पानीको त्रिसना लागेको छ यहाँको पानी चाहिँ अब एकदम कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई सिलगढीको पानी कस्तो हुन्छ अनि यहाँ चाहिँ यसरी किन्नुपर्छ 10 रुपियाँ 20 रुपियाँमा तर माथि अन्त यो त फेरि फोका पाइन्छ होइन योभन्दा दामी हुन्छ हाम्रो प्युर हो त्यो त लगभग एक वर्षकै त्यो स्टोर गरेको छ नि त्यो पानी बिग्रिँदैन यो पानी त बिग्रिँदै होला अनि हामी चाहिँ यहाँ चिया खान आएको छौँ अरू केटाहरू त गयो अघि पनि खाएको थियो चिया तर त्यसले ढिक मरेन अघिको चिया त यत्रो कपमा थियो 5 रुपियाँ रहेछ तर दार्जिलिङको जतिको छैन चिया अस्ति कस्तो थियो चिया भन्ने जाँदैन अस्ति त यस्तो ओआरएस जस्तो थियो नि चिया त हाम्रो त्यो चिया खाएर चाहिँ सिधै बिमारीलाई चाहिँ ठिक हुन्छ त्यो चिया यहाँ आएर चिया लगिकन गयो भने ठिक हुन्छ चिया हाम्रोलाई चिया बनाउँदैछ यहाँ अरू केटाहरू त फोटोसुट हुँदैछ केटाहरू एकदम खतरा पानीको त्रिसना पाएर जोग भएर बल्ल बल्ल पाएछ पानी खुसी भइरहेको छ स्टे ट्युन गाइस हाम्रो चिया बनिँदैछ फर्स्ट हो फर्स्ट गाइस जिन्दगीमा फर्स्ट टाइम लोटस पक्रिरहेको छ हेर्नुहोस् त बारीमा लोटस पाएको उकालदेखिन ल्याइदिए झन्डै मार्यो त्यहाँको बुढोले झन्डै मारिदिएन त्यहाँको बुढोले झन्डै खेदेको नि उयोले मुङ्ग्रोले खेदेको नि आम्बो कस्तो लोटस टिप्दैको फेरि बारीहरूको यो मान्छे त कुद्छ पक्का कुद्छ यो मान्छे चाहिँ अन्त बाँध्नु सुन्नु भयो नि अब यसो हेरिहाल्छ केटाहरू जुत्ता कुद्ने केटाहरू जुत्ता हेरिहाल्छ अनि यहाँ फेरि अर्को पनि खतरै छ नि अब दुईवटा त खतरा कुदिँदैन फर्स्ट भन्थ्यो केटाहरूलाई बोक्दै हो बोकेर होइन सिधै बसमा चुगाइ सब यहाँ 10K हुन आँटेको छ 10,000 मिटर रन अन्त हाम्रो जिसीको कलेजको चाहिँ 2 भाइ छ केटाहरू 2 भाइ गयो यहाँ तपाईँलाई पनि कुदेको म तपाईँलाई देख्नुहोस् ल स्टेट पनि गाइस 10,000 मिटरको यहाँ स्टार्ट भयो अन्त चस्मा लाएर कुदिँदो रहेछ नि त कुद्यो कुद्यो 2 भाइ खरा त को फेरि त्यहाँ ए 2 भाइ त सके छ यो 2 भाइ सके हेर यो 2 भाइ छोडियो अब कुशलले राम्रो खेल्दैछ खेल्दैछ राम्रो दाइ दाइ यो मान्छे त हेभी कुद्दो रहेछ हाम्रो एउटै चापमा फर्स्ट टु लास्ट हिजो 5K पनि यो मान्छे जितेको आज 10K पनि यो मान्छे जित्छ हजुर भयो कुदेको एउटै चाप 10 चक्क जस्तो भइसक्यो र एउटै चापमा छ कुदाइ
हेर्नुस गाइस उयार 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 ना हाम्रो लम्बु ए हाम्रो लम्बु सके यो दुई भाइ त दिल्ला के भइसे त अन्त ए छोड्दियो भेटे भेटे एकजनालाई छोडे अर्को पनि निक्लियो त्यसलाई निक्लिँदै गयो त सब कुदा कुदा फिनिसिङ लाइनमा पुगेको राम्रो यो लाइ मुरै नै मिला क्या हुआ केटाहरूले पुरै तयारी पार्दैछ यहाँ हाम्रो नेसनल खेल्न जुत्ता खालि 5,000 ट्र्याक नछोड कस्तो लागिरहेको छ अन्त कतिको नर्भस फुल नर्भस केटाहरूले त पुरै नर्भस बनाइदिइसकेको छ यसलाई कुच्छ कुच्छ मलाई त ऊ यहाँ भइहाल्यो भनिदिइहाल्छ यो त 1500 कुच्दै रहेछ भनेर ट्र्याक त नछोड यता हेर्दा यता यता भन्नुहोस् न ल अब ए यहाँ सुन कन्फिडेन्ट भन्छ एकदम बुझ्यो बु भन्छ स्पिड स्पिड त कस्तो पाराले 1, 2, 3, 4 सक्यो हाई पाउनु सक्यो होइन अब गएर त अब त्यहाँ गएर चाल देख्नु पर्यो हल्का ट्रक जाँदा कस्तो हावा आउँदैछ हामी यहाँ बस्छौँ माटोको धुलो एक्सर्साइज भनिदिइहाल्यो त्यहाँ सिकाउँदै गर्दै होइन गएर पनि त हुन्छ त्यहाँ अब एकछिन गएर गएर त्यहाँ गएर एकछिन अब हल्का कुदेको जस्तो यो लेस त हिजो खालि मगाएको नेपालबाट यी मचा काठमाडौँ हेरिहाल स्प्रे अर्कै छ लेस बाँध्यो लेस राम्ररी होइन ब्याकमा बाँध्ने न ब्याकमा होइन यो यसमा हल्छ रे 1500 हो जिउ हेरिहाल केटा हो कस्तो छ जिउ यस्तो लेसहरू बाँध्यो कि यस्तो यो पनि हालिदिइहाल्छ माथि अब ब्यान्डहरू सबै मगाइसकेको छ हामीले है बोले म अगाडि अगाडि कुद्छु मेरो पछाडि पछाडि सक्छौ चेस गर्नु यसको त माया लाग्छ भइसक्यो कमाल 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 कुद्यो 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 खै हाम्रो ए हाम्रो त ननिस्के ट्र्याकबाट ट्र्याकबाट ननिस्क लात खान्छ भन्नुहोस् न मिटरमा एकदमै फर्स्ट कि तो उठाए कर दिए 400 मीटर
खास खास हाम्रो केटा त भर्खर आउँदैछ क्या भन्दै अरू फर्स्ट कलले भेट्नु नाटे लास्ट कललाई एक चक्कर ओ लास्ट कलले भेटेको काट्यो होइन होइन कुच्छ त्यो कुच्छ कुच्छ निक्लिँदैन जा त कुदा न त्यसलाई जा त ऊ अर्को त लङ्गडे भएछ अन्त हेरिहाल एउटा जुत्ता के हो ओ मसाज गर्दैन केटा हो गाइस यहाँको यो कलेजको क्यान्टिनको भात त यस्तो बेकार रहेछ यहाँ हेर्नुहोस् सब्जीमा सब्जीमा पनि माछाको काँडाहरू छ कस्तो लाग्यो चारो खानै पऱ्यो होइन अब के गर्नु के छ कस्तो छ जिन्दगीमा नखा खाने यादै छोडेर कोही साथीले अम्पो बहिनी तिमीहरूको त यो थर्ड रन हो खाना अम्पो रनिङ राइस पनि थर्ड रन खाइदिएकै हो रुचेको हो पानहरूलाई खाना होइन मैले माछाको खुट्टा भेटायो ओ खुट्टा हो त्यो माछाको खुट्टा माछाको पकेट चिकन राइसमा त माछा पो पाउँदो रहेछ है लैदे यो केटोहरूको खुवाइ त राम्रो छ त तिमी के र यसरी नचोड न हौ केरा दसवटा लिएर जो त हो ल केरा चोटिरहेको छ यहाँ चाहिँ के छ भन्नु क्यान्टिनको विषयमा म के पो भन्छु भन्दैन अलिकति के छ कस्तो लाग्यो खाना एकदम दामी खाना छ यता मिठो पाइदिँदो रहेछ हो सब्जीको उसमा सब्जीको सब्जी झन् यस्तो माछाको कान भेज खानामा चाहिँ अब माछाको टाउकोहरू भेटाएको थियो गाइस अब यहाँबाट हामी फर्केको अनि खाना त एकदम हरेस खानै पऱ्यो के छ यहाँबाट त हामी फर्केको अन्त सबै एकदम प्याकिङ स्याकिङमा फर्केर यहाँबाट टाटा बा भाइ लाग्दिनँ यहाँबाट ए एक्सपिरियन्स भन्थ्यो कस्तो लाग्यो एक्सपिरियन्स केसको चाहिँ भन्नु भातको भन्नु कि होइन भातको होइन यहाँ कुदेको हो अरे कुदेको त के भन्नु बाबालाई आज आज बिचबाट निस्किने हाम्रो एउटा तिमी हो नि तपाईँ हो नि हजुर के भएको थियो त्यति बेला चाहिँ गरमले सहनु नसकेको हामीले त्यो कस्तो पऱ्यो दार्जिलिङको वेदर र यहाँको सिलगढीको वेदर हामीले खापेन दार्जिलिङको वेदरै खाप्दैन यहाँ हाम्रो दाईको त जुत्तामा हरायो कस्तो लाग्यो अन्त एक्सपिरियन्स कस्तो एक्सपिरियन्स मेरो एक्सपिरियन्स त दामी थियो किन ढाट्नु अब लाइक म फर्स्ट टाइम हारेको होइन तर हार मजाको हारेको होइन अन्त कतिको चाहिँ प्र्याक्टिस गर्नु पर्ने रहेछ होइन कस्तो कस्तो तेरो जुत्ता त कसले चोर्थ्यो अन्त भाइ म त्यसको बिहारीको पानी सो गाइस आजको इभेन्ट सबै हिजोदेखिको आजको इभेन्ट सबै सक्यो अनि सबैजना अब यहाँबाट फर्किराखेको छ आफ्नो आफ्नो घरमा हामी पनि फर्केको केटाहरू अलिक अगाडि छ घाम चाहिँ स्टिल हेर्नुहोस् न हाम्रो कस्तो लागेको यस्तो टफ हुँदो रहेछ हाम्रो एक्सपिरियन्स दामी हो
अनि नेक्स्ट टाइम इफ सर्टले ल्याउनु भयो भने चाहिँ खतरा प्र्याक्टिस गरेर आउनुपर्ने रहेछ. सर्ट भन्यो भने ज्यादा चाहिँ के चाहिँ दामी लाग्यो भनेदेखि चाहिँ लङ कुद्यो भने चाहिँ ठिक हुन्छ होला सायद. किन भन्दाखेरि सर्टमा त यस्तो टफ टफ केटाहरू आउँदो रहेछ हाम्रो, बट नेभर गिभ अप, आई विल ट्राई. अनि सर्ट भन्दा अब चाहिँ सर्ट पनि होइन तर लङ पनि अब चाहिँ पुरै प्र्याक्टिस गर्नुपर्ने रहेछ यसो बुझ्दा. अनि स्टेडियम गाइस, हाम्रो अगाडि गाडी आएको छ कि छैन त्यो हेरेर म तपाईँलाई इन्फर्म गर्नेछु होला. भिड सबै आफ्नो आफ्नो बाटो अब चाहिँ. बग्यो ए सोकाइ चाहिँ यहाँबाट बोक हामी बाई बाई के यहाँबाट गएको हामी यो मैनागुडी कलेजबाट अब टाटा बाई बाई दार्जिलिङ नै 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 दार्जिलिङ छ यहाँ आओ दार्जिलिङ कभी घुम्ने अच्छा है दार्जिलिङ बहुत अच्छा है स्विट्जरल्यान्ड से भी अच्छा है. सरी यो भित्र सिलगढी जाने बस पायौँ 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 बस पायौँ हामीले यहाँ बस हामी ओ यहाँ बेठौँ अब हामी यहाँबाट सिलगढी जानेछौँ. गाइस भर्खर हामी सिलगढी आइपुग्यो ए हत्तो भयो यहीँ 5:10 रहेछ घर पुग्छ. यहाँबाट चाहिँ हामी बसमा जान्छौँ या गाडीमा जान्छौँ त्यो थाहा भएन. यहाँ त बल्ल बल्ल झरे हाम्रो एक दुईजना सिरियस कन्डिसनमा भएछ हत्तो भयो स्टेट युनियन लगाइ हामी गाडी हेर्नेछ. खोर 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 ए खोर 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 ए खोर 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 खोर. गाइस यहाँबाट अब सिलगढीबाट हामीले गाडी पायो होला सायद. अनि अब चाहिँ हामी गएको दार्जिलिङतर्फ अनि गाडी चाहिँ हाम्रो स्ट्यान्डमा होला सायद. हाम्रो त्यहाँ जाँदैछ हामी स्टेडियम. गाइस हामीले अझैसम्म हाम्रो गाडी पाएको छुइनँ. यो त तपाईँको नाइट सिलगढी यस्तो हुँदो रहेछ राति चाहिँ हामी स्टिल हामी हाम्रो बजारको गाडी अझैसम्म पाएको छैन. हामी अहिले लगभग 5:30 हुन्न आँट्यो होला घर पुगा चाहिँ 10:00 रहेछ यसो बुझ्दा. खानापिना हाम्रो केटाहरू एकदम एकदम बिजोक अवस्था भएर छ अहिले. हामी आजसम्म अब चाहिँ अब खाना चाहिँ एकदम दामी पाउँछ. अब हामीले हामीले अब हाम्रो जिसीको कलेजको एकदमै रिमिक्सहरू मिस गरिरहेको थियौँ. किन भन्दाखेरि यहाँ त घरिघरि उयोतिर सब्जीतिर पनि के पो थियो माछाको टाउकोहरू पाउँदो रहेछ फेरि तिरोमा अब दालमा यति खोर्सानी घरिघरि त हाम्रै केटाहरू गएर पनि पकायो रम भएन यिनीहरूले हाम्रो केटीहरू खोकेछ र यिनीहरूले अब हरेस बनाएको थियो गाइस. अब त हामी फर्किँदैछौँ अनि एकदमै दामी मेमोरिज भयो अनि धेरै कुरा हामीले सिक्न पायौँ त्यही नै हाम्रो लागि ठुलो कुरो हो. अनि स्टे ट्युन गाइस हामी गाडी खोज्दैछौँ. अँधेरो देख्दैन यहाँ त हाम्रो हेर केटा हो गाडी गाडी पाएँ अब गएको हामी बाबा स्टे ट्युन गाइस हामी बाटोमा यो देख्दा कस्तो लाग्यो यो देख्दा कस्तो लाग्यो भनेको नि सर यो देख्दा कस्तो लाग्यो यो देख्दा यो देख्दा यो देख्दा केटाहरू खुसी छ ओ 4 भइसक्यो न खाएको 4 भयो है 3 यिनीहरू केटाहरू खतरा भोकाएर आएको थियो सर यहाँ मजी हेर्ने भात माग्दिएको हो कति चार
केटी ले त खाइदिन्छ रे साथ त पडा अम्बो कति ताल भयो तपाईको यहाँ कति भयो चार ताल दुई ताल यहाँ अन्त थप्दैन थप्ने नि उनीहरूले चार नि सरले खायो होला चार पल्ट सर अघि भैयाको खानाले कुद्नु नसकेको होला नि त अघि त छ नि खाने किन चार पल्ट हेर्नुहोस् यहाँको किचनै उठाइदियो केटाहरूले अन्त अम्बो उयाहरू अझै चाटेको ओ थाल्छु छौ किन हो किन छोडे गरे चारपल्ट यस्तो भैयाको खानाले गर्दा अरे नि त अब त कुद्दिन्छ अरे अलिक उभिएर मागेन फेरि खान्छु भन्दैछ डेढ घन्टाको बाटो यहाँ यहाँ देख्नुभयो तल चाहिँ भाबी भन्ने बानी भएर यहाँ पनि भाबी दिँदो रहेछ झन्डै दियो तुलाई पाँच थाल खाने भातहरू बाई बाई पन्ध्र सौ त सो गाइज फाइनली हामी रिच भयो घर घर त रिच भएको छैन हाम्रो होम टाउन चाहिँ हामी आइपुग्यो अब यहाँबाट त ओह्रालो झन् सोलो ल अनि ब्याट्री पनि छैन स्टोरेज पनि छैन सो गाइज यो ब्लगलाई म यतिमै राख्न चाहन्छु बाबा गाइज टेक केयर अर्को ब्लगमा भेट होला फेरि